जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार दर्शकहरू, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल टेलिभिजन। यो हो कार्यक्रम विपद। म सञ्चालक प्रहलाद विश्वकर्मा। यो कार्यक्रमको माध्यमबाट प्राकृतिक तथा गैर प्राकृतिक विपदहरूको बारेमा जनमानसमा जानकारी दिने र बचाउका उपायहरूको बारेमा पनि जानकारी दिने, यसका साथसाथै स्थानीय तहमा र स्थानीय निकायमा चाहिँ विपद सम्बन्धी भइरहेको गतिविधि अर्थात् पूर्व तयारी, विपद भइसकेपछि रिकभरीका फेजहरूमा के कस्ता गतिविधिहरू हुन्छ र के कार्यक्रम सञ्चालन गर्नुहुन्छ र यस बारेमा स्थानीय सरकारले ल्याएका नीति निर्देशिकाहरूको बारेमा पनि यो कार्यक्रमको माध्यमबाट हामीले जानकारी दिने गरेका छौँ। कार्यक्रममा चाहिँ के छलफल गर्छौँ भने आजको एपिसोडमा नेपालगञ्ज उपमहानगरपालिकाको चाहिँ वातावरण इन्जिनियर साहब आउनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ र कुराकानी गर्नुभन्दा अगाडि विपद अहिले कोभिड-19 पनि चलिरहेको अवस्था छ, जो चाहिँ धेरैभन्दा धेरै व्यक्तिहरू प्रभावित भएको अवस्था छ। हामी यदि स्वास्थ्य मन्त्रालयको विज्ञप्ति हेर्ने हो भने 34 जनाको मृत्यु भइसकेको अवस्था छ र 6415 जना निको भएको अवस्था पनि छ। यस्तो हेर्दाखेरि महामारी फैलिरहेको अवस्था छ र महामारी नियन्त्रण गर्ने क्रममा चाहिँ विभिन्न निकाय विभिन्न तत्त्वबाट चाहिँ धेरै प्रयास भएको अवस्था छ। यतिमा जानकारी गराउँदै कार्यक्रममा चाहिँ आजको अतिथिका रूपमा नेपालगञ्ज उपमहानगरपालिकाका वातावरण तथा सरसफाई शाखाका प्रमुख र विपदको फोकल पर्सन प्रकाश डीसीजी हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँ इन्जिनियर वातावरणको रूपमा काम पनि भनौँ नि नेपालगञ्ज उपमहानगरपालिका गर्दै हुनुहुन्छ। यो शाखाले कसरी काम गर्छ अलि छोटकरीमा जानकारी गराउनु न। अब यस्तो छ, यो अब के छ भनेपछि हाम्रो शाखामा अहिले वातावरण तथा सरसफाई शाखा छ र यो हाम्रो उपमहानगरपालिका पश्चात र संहिता लागू भइसकेपछि चाहिँ अहिले सङ्घीय सरकारको मापदण्ड अनुसार चाहिँ यो उपमहानगरपालिकामा चाहिँ यो तपाईँको विपद व्यवस्थापन सम्बन्धी चाहिँ छुट्टी शाखा रहनेछ भन्ने हिसाबले चाहिँ यो वातावरण तथा विपद व्यवस्थापन शाखा चाहिँ रहेको छ। त्यस अन्तर्गत चाहिँ अहिले मैले चाहिँ यो जस्तो वातावरण सम्बन्धी अनि तपाईँको सरसफाई सम्बन्धी र विपद सम्बन्धी चाहिँ मैले चाहिँ मेरो शाखाबाट चाहिँ हेरिरहेको छु। एकतर्फ कोरोना भाइरसको सङ्क्रमणको जोखिम छ भने अर्कोतिर मानसुन सक्रिय भएको अवस्था छ भने मानसुन त सक्रिय भयो। अब यसमा चाहिँ उपमहानगरपालिकाले विपदमा के तयारी गरेको छ? यो प्रश्न यसै हेर्दा चाहिँ एकदम सान्दर्भिक पनि छ र जटिल पनि छ। यसमा चाहिँ नगरपालिकाको तयारी पनि हो र जनतामा चाहिँ जनचेतनादेखि लिएर चाहिँ यसमा चाहिँ आफ्नो तयारी पनि गर्नुपर्ने हुन्छ। अब नगरपालिकाको समग्र रूपमा हेर्दा चाहिँ हामीले यो तपाईँको मनसुनलाई केन्द्रित गरेर चाहिँ नेपालगञ्ज उपमहानगरपालिकामा रहेको यो मझौला, ठुला र साना नालाहरूको सरसफाई कार्यहरू के लागू भइरहेको छ। यसमा हामीले प्रमुख रूपमा चाहिँ पहिलो चाहिँ ठुलो नालाहरू सफा गर्नुपर्छ, किनभने तपाईँको हाम्रो पानी पश्चात चाहिँ ठुलो तपाईँको एकदमै लोड पर्ने भनेको चाहिँ ठुलो नाला हो। त्यसै गरी हामीले ठुलो नाला सरसफाई गरिसकेपछि मझौला नालाहरू गर्छौँ र यो सानो नालाहरू पनि अरू 12 महिनै हुन्छ। तर के छ भनेपछि यो मनसुनलाई केन्द्रित गरेर चाहिँ हामीले विशेष रूपमा चाहिँ यो तपाईँको नाला सरसफाइलाई चाहिँ हामीले केन्द्रित गर्छौँ। अहिले नाला सरसफाई गर्दै हुनुहुन्छ। यसका अलावा जस्तै अब विपदको पूर्व तयारी गर्ने भनेको त नाला मात्रै सरसफाई त होइन। यसका अलावा पनि अब राहत व्यवस्थापनका होला, जनशक्ति व्यवस्थापनका कुरा हुन सक्छ। यसका अलावा तपाईँसँग अब बजेटिङका पार्ट हुन सक्छ।
र आएका प्रभावित परिवारहरूलाई राहत सहयोग गर्ने कुरा पनि हुन सक्छ। यसमा अब यसो हेर्दाखेरि नेपालगञ्ज उपमहानगरपालिकाको पहिलोको भेगभन्दा भनौँ नि पहिला 1 देखि 17 वडा थियो भने अहिले अब त धेरै वडाहरू समेटिएको छ भने अब जोखिम क्षेत्र पहिचान गर्नु पर्यो भने सबभन्दा एफेक्टेड चाहिँ कुन वडा देख्नु भएको छ त्यस्तो? अब यस्तो अब हजुरले क्वेसन चाहिँ लामो सोध्नुभयो, एकदमै सान्दर्भिक क्वेसन छ, म चाहिँ एकदम बुझाउदाको दिन्छु। अब के छ भनेपछि यो विपद व्यवस्थापन यसै पनि यो चाहिँ के अरे हाम्रो यो नेपाल जस्तो सानो देशमा चाहिँ र थोरै स्रोतको हिसाबले चाहिँ तपाईँको अलिकति त्यसको चाहिँ मिटिगेसनको लागि चाहिँ हामीसँग चाहिँ त्यो रिसोर्स छैन। तथापि हामीले चाहिँ यो विपद व्यवस्थापन हामीले चाहिँ यो चाहिँ एउटा प्रमुख दायित्व हुन्छ एउटा सरकारको, त्यो एउटा चाहिँ केन्द्र सरकारको हुनसक्छ या त तपाईँ प्रदेश सरकारको हुनसक्छ या स्थानीय तहको हुनसक्छ। र विपद व्यवस्थापन चाहिँ आगामी यो 4-5 वर्ष अगाडि चाहिँ यो केन्द्र सरकारकै एकदमै कर्तव्यको रूपमा हुन्थ्यो र दायित्वको रूपमा हुन्थ्यो। जब संहिता लागू भयो यो चाहिँ अहिले क्रमिकसँग तपाईँको संहितामा तपाईँ केन्द्र सरकार त्यसै गरी प्रदेश सरकार र स्थानीय सरकार र पहिला चाहिँ यो विपदको विषयमा चाहिँ मुख्य रूपमा जिल्लामा भएको हुने यो चाहिँ तपाईँको डिजास्टरहरू चाहिँ मेनली चाहिँ डिजास्टर रिस्क म्यानेजमेन्ट या त डिजास्टर जिल्ला प्रशासनले हेर्ने गरेको थियो। तत्पश्चात चाहिँ यो जब संहिता आइसकेपछि चाहिँ यो विपद व्यवस्थापन पनि यो चाहिँ स्थानीय सरकारको दायित्व हुन्छ र यो चाहिँ नगरपालिका या त पालिकाले चाहिँ आफ्नो तौर तरिकाले चाहिँ यसलाई चाहिँ अलिकति अवबोध या त यसलाई चाहिँ यो पनि हाम्रो मेजर सेक्टर हो भन्ने हिसाबले चाहिँ के अरे लागू गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यहीलाई टेकेर हामी नेपाल महानगरपालिकाले चाहिँ यो विपद व्यवस्थापनको क्षेत्रमा चाहिँ जस्तो हामीले वार्षिक रूपमा चाहिँ विपद व्यवस्थापन कोष खडा गरेछौँ। जस्तो यसपालि हामीले चाहिँ प्रस्तावित चाहिँ हालको प्रस्तावित चाहिँ हाम्रो 50 लाख जति छ तपाईँको। त्यसै गरी हामीले चाहिँ यो विपद व्यवस्थापन कोषलाई परिचालन गर्न चाहिँ हामीले स्थानीय विपद व्यवस्थापन ऐन पास गरिसकेका छौँ। त्यसै गरी विपद व्यवस्थापन कोष कार्यविधि पास गरिसक्यौँ। त्यही अन्तर्गत हामी टेकेर चाहिँ तपाईँको यो विपद प्रभावित व्यक्तिहरू जस्तो चट्याङ लागेर मान्छेहरू चाहिँ अङ्गभङ्ग हुनसक्छ या त तपाईँको घरहरू चाहिँ जलेको हुनसक्छ, आगलागी हुनसक्छ, डुबान हुनसक्छ, हाउरीले गर्दा तपाईँ के अरे क्षति पुगिन्छ, तीलाई पनि मध्यनजरले हामीले चाहिँ क्षतिपूर्ति पनि दिने यो हामीले थालनी गरिसकेका छौँ। र मुख्य रूपमा तपाईँले अघि नै भन्नुभयो यो क्षतिपूर्ति लिनलाई चाहिँ के गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले के भन्छु भनेपछि यसमा चाहिँ एउटा तपाईँको कुनै पनि विपद गइसकेपछि मान्छेमा जस्तो हाउरी लाग्छ, तपाईँको घरहरू भत्किन सक्छ, त्यसमा चाहिँ अब जस्तो क्षतिपूर्ति माग गर्ने हो भने चाहिँ तपाईँको प्रभावित व्यक्तिले चाहिँ एउटा निवेदन दिने। निवेदनमा संलग्न के हुनु पर्यो भने चाहिँ पहिलो भनेको मुचुल्का हुनु पर्यो। त्यो तपाईँको प्रहरीले गरेको हुनुपर्छ या त तपाईँको वडा कार्यालयले गर्दा पनि हुन्छ तपाईँको नभएको खण्डमा, किनभने नजिकको तपाईँको सुरक्षा अफिस भएन भने चाहिँ वडा कार्यालयले गर्दा पनि हुन्छ। दोस्रो भनेको चाहिँ वडाको सिफारिस चाहिन्छ तपाईँको। र तेस्रो भनेको चाहिँ अब सम्बन्धित के अरे निवेदनकर्ताको चाहिँ नागरिकताको फोटोकपी चाहिन्छ। र तपाईँको हाम्रो विद्युतबाट जुन एउटा चाहिँ के अरे क्षति हुन्छ त्यसमा चाहिँ हामीसँग यदि तस्बिर भइदियो भने चाहिँ अझ त्यसलाई चाहिँ सजिलो हुन्छ। र ती सबै प्रोसेस वाइज चाहिँ उसले चाहिँ नगरपालिकामा चाहिँ निवेदन दिए पश्चात हामीले चाहिँ त्यसको चाहिँ प्रक्रिया अगाडि बढ्छौँ र उसले चाहिँ हामीले चाहिँ त्यो समितिबाट निर्णय गरेर चाहिँ फल्ना व्यक्तिलाई कति दिने भने त्यहाँबाट चाहिँ हामीले निर्णय गरिदिन्छौँ। समितिले निर्णय गरेर दिन्छ। हजुर। हामी चाहिँ अब वडा यसो हेर्दाखेरि कुन वडा एकदमै जोखिम हेर्नु भएको छ? अब यस्तो छ तपाईँको विपद पनि विभिन्न प्रकारको हुनसक्छ, तपाईँको विभिन्न थरी। जस्तै हामी बाढीको कुरा गर्ने हो भने अब मानसुन सुरु भएको छ, त्यो मानसुनको हिसाबले कुरा गर्ने हो भने त जोखिम क्षेत्रहरू पहिचान गर्नुपर्ने हुन्छ जो नगरपालिकाले गरिरहेको अवस्था होला। अहिले हामी यसो हेर्दाखेरि जोखिम एकदमै एफेक्टेड कुन वडालाई देख्नु भएको छ? अब यस्तो छ तपाईँको यो बाढीको विषयको हेर्दा चाहिँ हाम्रो चाहिँ तपाईँको यो राजा साइडतिर तपाईँको वार्ड नम्बर 20 पर्छ। त्यो साइडतिर चाहिँ अलिकति बाढीको चाहिँ हजुर मणिकापुर वार्ड नम्बर 20 त्यहाँ चाहिँ अलिकति बाढीको सम्भावना चाहिँ बेसी छ। त्यसै गरी मुख्य रूपमा नेपालगञ्जमा चाहिँ बाढी भन्दा पनि तपाईँको डुबानको समस्या, किनभने चाहिँ हाम्रो यो नेपालगञ्ज महानगरपालिका चाहिँ यो बनावटै तपाईँको एउटा चाहिँ यो बल सेपको छ।
जसले गर्दा चाहिँ यहाँ तपाईँको पानी डुबान वाटर लगिङको समस्या छ। तथापि तपाईँको यो वाटर लगिङको समस्या हल गर्न चाहिँ यो हाम्रो आइडिपी जस्तो इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्रोजेक्ट यो एडिपीको सहयोगमा चाहिँ हाम्रो यो नालाहरू बन्दैको छ, त्यसै गरी रोडहरू बन्दैछ। यी गर्दा चाहिँ तपाईँको केही हदसम्म चाहिँ धेरै समाधान भएको छ र यी बन्दाखेरि पनि नगरपालिकामा चाहिँ पूर्ण डुबानमुक्त हुन्छ भने चाहिँ त्यो चाहिँ ग्यारेन्टी छैन। किनभने चाहिँ तपाईँले थाहै छ अहिले जस्तो यो विश्वमा जलवायु परिवर्तनले गर्दा चाहिँ जुन एउटा चाहिँ के अरे तपाईँको रेनफल चाहिँ तपाईँको जुन मौसममा जुन पिरियडमा हुनुपर्ने त्यतिखेर हुँदैन र भए पनि तपाईँको हाई इन्टेन्सिटीको रेनफल भइदिन्छ। त्यसले गर्दा चाहिँ जो हाम्रो एउटा क्यापेसिटीको जुन ड्रेनेज हुन्छ त्यसले चाहिँ थेक्न सक्दैन र केही समय चाहिँ डुबान हुन्छ तपाईँको। भनेको मतलब प्लान जे हामी योजना गरेको हुन्छ त्योभन्दा विपरीत चाहिँ प्रकृतिले पानी परेको अवस्था हुन्छ, जो चाहिँ क्लाइमेट चेन्जको असर हो। हामी 20 नम्बर वडाका कुरा गर्यौँ जो चाहिँ डुडुवा नालाले असर गरेको छ। अब यसका अलावा चाहिँ हामी नेपाल भारत सीमाका कुरा गर्ने हो भने सीमाको आसपासमा पनि त्यस्ता बस्तीहरू पनि छन् र लक्ष्मणपुर बाँधबाट सुरुवात भएर तपाईँ हेर्मिनियादेखि भवनियापुरसम्म भनौँ न यतातिरको बाटोमा सम्पूर्णमा चाहिँ बाँध बनिसकेको छ। त्यो छेउछाउका बस्तीहरूलाई जोखिमकरण गरिएको छ कि गरिएको छैन? यस्तो छ, हाम्रो चाहिँ तपाईँको मुख्य रूपमा बाढीको के अरे प्रभावित क्षेत्र बनेको छ वार्ड नम्बर 20 हुन्छ। त्यसभन्दा उता हाम्रो चाहिँ राप्तीको चाहिँ यसमा चाहिँ त्यति छैन, इफेक्ट छैन। र मेनली भनेको चाहिँ यहाँ चाहिँ वाटर लगिङ समस्याले गर्दा चाहिँ डुबानको समस्या छ र यो डुबानको समस्या पनि के छ भने चाहिँ फेरि हाम्रो के अरे आउटफ्लो चाहिँ तपाईँको इन्डियन बोर्डरतिर जान्छ र इन्डियन बोर्डर चाहिँ तपाईँको के अरे जुन आउटफ्लो हुन्छ त्यो चाहिँ तपाईँको एउटा चाहिँ तटबन्ध जस्तो चाहिँ यतातिर फर्केर आउँछ बाटो बनाइएको छ। त्यसले गर्दा चाहिँ त्यहाँ पनि समस्याको कारणले गर्दा चाहिँ पानीको जुन बहाव हुन्छ त्यो चाहिँ अलिकति रोकिन थाल्छ र डुबान चाहिँ हुन्छ। त्यो चाहिँ त्यो त नगरपालिकामा पनि त्यो देखिन्छ नि, भनौँ नि पछिल्लो पटकका वडाहरू जुन थपिएछ नि त्यस्तो ठाउँमा पनि देखिएको अवस्था। त्यही त हाम्रो चाहिँ डुडुवाको नालाको चाहिँ केही भूभाग चाहिँ वार्ड नम्बर 20 तिर पर्छ तपाईँको, त्योभन्दा उताको चाहिँ हाम्रो राप्तीको चाहिँ त्यति चाहिँ असर छैन त्यो, किनभने चाहिँ हाम्रो त्यो चाहिँ अझ डुडुवातिर हुन्छ, नगरपालिका चाहिँ त्यति छैन त्यति। भनेपछि जोखिम क्षेत्रको पहिचान गर्ने विगतमा मैले सुने अनुसार यहाँको चाहिँ विपदको योजना पनि बनेको अवस्था थियो। त्यो योजना चाहिँ कतिको अध्यावधिक भइरहेको छ कि छैन? यस्तो छ, हाम्रो अध्यावधि भएको छ। त्यो बनाएको हिसाबले चाहिँ केही वडाले चाहिँ अघिल्लो आर्थिक वर्ष पनि विपद व्यवस्थापनको लागि चाहिँ बजेट छुटाएको थियो, खर्च पनि गरेको छन्। मुख्य रूपमा चाहिँ हाम्रो चाहिँ विपद भनेको चाहिँ अब मनसुनको हिसाबले चाहिँ हाम्रो बाढी वार्ड नम्बर 20, त्यसपछि जुन हाम्रो यो पुरानो यो नेपालगञ्ज नगरपालिका 1 देखि 17, त्यसमा पनि तपाईँको वार्ड नम्बर 2, 1 यीहरू चाहिँ र यता अन्य 12 यीहरू चाहिँ यो तपाईँको डुबान एरिया जोखिम एरिया चाहिँ डुबानबाट चाहिँ जोखिम एरिया हुन्। त्यस्तो क्षेत्रहरू पनि पहिचान त छ नि? पहिचान छ, पहिचान गरिएको जस्तो वार्ड नम्बर 2 अझ मुख्य रूपमा, किनभने चाहिँ त्यहाँ तपाईँको के अरे न्यू रोडको जुन नाला छ त्यहाँ चाहिँ राम्ररी तपाईँको त्यो क्याचमेन्ट चाहिँ तपाईँको पानी एकदम पर्दिने र पानीको चाहिँ बहाव चाहिँ रोकिन जाने, किनभने त्यहाँ तपाईँ एकदम साँगुरो पनि नाली भयो र त्यसले गर्दा त्यहाँ चाहिँ फोहोर पनि धेरै थुप्रे। त्यो हिसाबले पनि हामीले चाहिँ त्यहाँ चाहिँ मुख्य रूपमा चाहिँ हामी सरसफाइ कार्यक्रम गर्छौँ, त्यहाँ सरसफाइ पनि हुन्छ। यसपालि हामीले चाहिँ त्यो एडिपी अन्तर्गत चाहिँ मार्फत चाहिँ त्यहाँ पनि अलिक राम्रो व्यवस्थित रूपमा चाहिँ नाला बनाउने योजना पनि थियो। अब त्यो पनि सायद प्रक्रियामै होला। तथापि मेनली चाहिँ कोर एरिया चाहिँ डुबान एरिया चाहिँ 2 नै वार्ड नम्बर तपाईँको 2 नै थियो कि तपाईँको। यो प्रभावितहरू जुन व्यक्ति प्रभावित भए नि त्यस्तालाई सुरक्षित स्थलमा पनि राख्नुपर्छ हैन, त्यो नगरपालिकाको पनि दायित्व हो त्यसमा। त्यस्तो आश्रय स्थलहरूको सेलेक्सन छ, पहिचान भएको? त्यो सेलेक्सनहरू जस्तो अब हाम्रो मुख्य रूपमा नेपालको कन्टेक्समा चाहिँ मेनली अब स्कुल एरिया नै विपदको बेला स्कुल एरिया नै गरिन्छ र एउटा चाहिँ ओपन स्पेस नै हो तपाईँको। जस्तो नेपालगञ्जको हिसाबले चाहिँ हामीले जस्तो रामलीला मैदान यीहरू चाहिँ हामीले चाहिँ पहिचान गरेका छौँ, किनभने ओपन एरिया भनेको यिनीहरू हुन्छ तपाईँको।
तर बाढीको हिसाबले त रामलीला मैदान डुबानमा पर्छ नि। बाढीको हिसाबले फेरि डुबान पर्छ तपाईँ। अरू भूकम्पको हिसाबले भूकम्पको हिसाबले आगलागीको हिसाबले चाहिँ अब त्यो सुरक्षित भयो तपाईँ, किन ओपन एरिया त्यही नै हुन्छ तपाईँ। नजिकको जुन हाम्रो अलिकति एकदम हाई डेन्सिटीको जुन बस्ती छ त्यहाँ नजिक भनेको त्यहाँ पर्छ तपाईँको। जस्तो तपाईँ अब योजना बनाउँदाखेरि भनौँ नि अब विपदका कुनै पनि विकास कार्यक्रमहरू सबै भन्छ तपाईँ इन्जिनियर, अनि त्यसमा चाहिँ अब मूल प्रवाहीकरण पनि भन्ने शब्द छ नि त। विकासका साथसाथै पनि विपदका कुरालाई पनि जोडेर लानुपर्छ भने त्यसमा कसरी तपाईँ व्यवस्थापन कसरी लिङ्क जोड्ने गर्नुभएको? अब यो जस्तो विपदको हिसाबले जस्तो हाम्रो यो 72 को भूकम्प गइसकेपछि नेपाल सरकारले चाहिँ यो के अरे भवन मापदण्ड चाहिँ एकदमै यसलाई चाहिँ कडाइ साथ लागू गर्नुपर्छ भन्ने हिसाबले पनि गयो र बाटोहरू पनि कम्तीमा 6 मिटरको बाटो हुनुपर्छ भन्ने त्यसलाई चाहिँ एउटा कानुनी रूपमा चाहिँ अवधारणा ल्यायो। त्यो अन्तर्गत चाहिँ नेपालगञ्ज उपमहानगरपालिकामा अहिले बनिरहेका घरहरू चाहिँ लगभग म्याक्सिमम पर्सेन्टेजमा चाहिँ यो अहिले चाहिँ के अरे अर्थक्वेक रेजिस्टेन्ट घरहरू चाहिँ बन्दैछन् र बाटोहरू पनि पहिलाको तुलनामा चाहिँ चौडा हुँदैछन्। किनभने चाहिँ के भएछ भने चाहिँ तपाईँको हाम्रो बाटो भनेको चाहिँ मान्छेको हिँडुलगुलाई मात्र होइन रहेछ भन्ने चाहिँ त्यतिखेरको सिकाइ बुझ्यो र त्यसले बाटो सानो र ठुलो हुँदा चाहिँ के फरक हुन्छ भनेपछि तपाईँको त्यो बाटो भनेको मान्छेको हिँडुलगुलाई मात्र होइन, त्यो चाहिँ कस्तो भनेपछि इमर्जेन्सी प्रिपेयर्डनेसको टाइममा या त तपाईँको रेस्पोन्सको टाइममा चाहिँ जस्तो कुनै जस्तो एउटा इक्जाम्पलको रूपमा जस्तो एक लाइनीमा तपाईँको के अरे आगलागी भइदियो भने तपाईँको त्यहाँ चाहिँ तुरुन्तै हामीले चाहिँ रेस्पोन्स गर्न चाहिँ समस्या छ। किनभने चाहिँ त्यो सानो बाटो छ अहिले तथापि अहिले चाहिँ विस्तार भइरहेको छ, त्यो राम्रो सुरुवात भएको छ। र बाटो ठुलो हुँदा चाहिँ एउटा चाहिँ हाम्रो जस्तो दमकलहरू चाहिँ जाने क्विक रेस्पोन्स टाइम हुन्छ तपाईँ। जस्तो एम्बुलेन्सहरू पनि तपाईँको सानो बाटो र ठुलो बाटो धेरै फरक हुन्छ, राम्रो बाटो र नराम्रो बाटो पनि फरक हुन्छ। त्यही भएर के हुन्छ भने चाहिँ एउटा चाहिँ बाटोको नि एउटा चाहिँ मापदण्ड अगाडि सार्यो, त्यसै गरी तपाईँको भवन मापदण्डहरू पनि के छ भनेपछि अर्थक्वेक रेजिस्ट्रेसन गर्नु नि के भूकम्प त आउँछ तपाईँको। किनभने चाहिँ यो नेपालको के अरे नेपाल भन्ने देश चाहिँ एकदमै यो इन्डियन प्लेट र तिब्बतन प्लेटको बिचमा परेको छ र यो चाहिँ तपाईँको वर्षै पछि चाहिँ तपाईँको यो सिफ्टिङ भइरहेछ र यसले गर्दा चाहिँ तपाईँको प्लेट सिफ्टिङले गर्दा चाहिँ भूकम्प आइरहेको हुन्छ र अझ त्यो पनि नेपालको पश्चिम यो अझ पश्चिम त्यो पनि मध्यपश्चिम साइडमा चाहिँ अझ 100 वर्षदेखि तपाईँको भूकम्प ठुलो आएको छैन। त्यो हिसाबले पनि अझ हामी चाहिँ अझ तपाईँको जोखिम एरियामा छौँ। त्यो हिसाबले पनि नगरपालिकाले चाहिँ योलाई चाहिँ के अरे यसलाई चाहिँ मनन गरेर चाहिँ अगाडि बढेको छ र यसमा चाहिँ नगरपालिकाको मात्रै दायित्व हुन्न, यसमा चाहिँ जनताहरूको पनि दायित्व हुन्छ कि हाम्रो घर भनेको चाहिँ क्षणिक केही 2-3 वर्षलाई होइन कि यो चाहिँ हाम्रो चाहिँ आगामी सन्ततिहरूको लागि पनि हामीले चाहिँ मजबुत घर बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूको पनि साथ चाहिन्छ र नगरपालिका त हातमा हालेर गर्नैपर्छ। त्यस्तो भए भूकम्पको कुरा अब जोडियो नेपालगञ्जमा जति घरहरू छन् त्यसको चाहिँ एसेसमेन्ट भएको छ, कति घर जोखिममा छ कति जोखिममा छैनन्, त्यस्तो केही भएको छ? अब त्यो ठ्याक्कै मसँग डाटा त भएन, तर के छ भनेपछि सायद यो हाम्रो एनसेटबाट चाहिँ अब केही चाहिँ प्रोग्रामहरू भएको थियो। अब यो चाहिँ हाम्रो मुख्य रूपमा यो भवन मापदण्ड सम्बन्धी हेर्ने चाहिँ छुट्टै हाम्रो उपशाखा छ। त्यही भएर उहाँको त्यहाँको प्रमुख इन्जिनियरलाई चाहिँ थाहा होला यो कुरा, तर एनसेटले गरेको छ। ओके, त्यसो भए अब हामी चाहिँ संरचनागत कुरा गरौँ। यहाँ चाहिँ अब सबै वडाहरूमा विपद व्यवस्थापन समिति गठन गर्नुपर्छ भन्ने ऐनमा व्यवस्था छ भने त्यो अनुसार चाहिँ सबै वडामा समितिहरू गठन भयो कि भएन? समिति गठन भएको छ। त्यो कतिको सक्रिय छन्, कति काम गरिरहेछन्? अब सक्रिय भनेको के छ भनेपछि तपाईँलाई अघि नै पनि भने मैले, किनभने चाहिँ विपद व्यवस्थापन भन्ने या त विपद भन्ने चिज चाहिँ पहिलादेखि नै यो प्र्याक्टिस कस्तो भनेपछि केन्द्र सरकार त्यसपछि चाहिँ जिल्ला प्रशासनको दायित्व भन्ने मात्र बुझिया थियो। तथापि अहिले चाहिँ स्थानीय सरकारले पनि तपाईँको यसमा चाहिँ हाम्रो पनि यसमा भूमिका छ र हामीले पनि अपनत्व लिएर चाहिँ यसलाई चाहिँ प्राथमिकता साथ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ लागि पर्नु भएको छ। यसमा चाहिँ अब के अरे हामी कर्मचारी प्लस अब के जनप्रतिनिधिहरूले पनि साथ दिइराख्नु भएको छ। अब यसमा चाहिँ अझ धेरै लामो के अरे यात्रा गर्नु छ, किनभने यो भनेको एकैछिनमा चाहिँ तपाईँको के अरे वेल म्यानेज सिटी बन्छ या त हामी चाहिँ डिजास्टर प्रिपेयर्डनेसको हिसाबले चाहिँ एकदम वेल इक्विप छौँ भने चाहिँ त्यो ग्यारेन्टी हामीले गर्न सक्दैनौँ। तथापि जस्तो अब जनप्रति आइसकेपछि हामीले चाहिँ दमकलहरू थपिएको छ, ती दमकलहरू पनि तपाईँको अझ त्यसलाई चाहिँ सुधारमुख गर्नुपर्ने छ। किनभने चाहिँ
त्यसलाई चाहिँ एउटा चाहिँ प्रणाली डेभलप गर्नु छ। जस्तो जस्तो कुनै घटना घटेपछि कति मिनटभित्र चाहिँ त्यहाँ रेस्पोन्स गर्ने एउटा चाहिँ त्यस्तो प्रणाली डेभलप गर्नु छ होइन। एउटा त्यो त आगलागी विषयमा जस्तो अन्य जस्तो तपाईँको जस्तो हाउरी हुनसक्छ इत्यादि जस्तो अरू विपद हुन्छ तीहरूको लागि केन्द्रित गरेर चाहिँ अझ अगाडि हामीले धेरै त्यसो भए त वडा अध्यक्षलाई अझै ट्रेन गर्नुपर्ने अवस्था देखियो। एकदम किनभने जनप्रतिनिधिहरूलाई चाहिँ हामीले चाहिँ जबसम्म उहाँहरूले बुझाउन सक्दैनौँ फिल्ड लेभलमा काम गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। त्यसो भए त योलाई लेसन लर्नका रूपमा लिन्छौँ होइन। एकदम र अबको आगामी दिनमा तपाईँ यो ठ्याक्कै अब वडा अध्यक्षहरूलाई यसको बारेमा एवारनेस गर्नका लागि वा केही छलफल गर्नलाई यसको बारेमा नगरपालिकाले कोही त्यस्तो प्रकारको मिटिङ गरेर र सबैजनाले होइन विपदको बारेमा तपाईँ योजना बनाउनुहोस्, बजेट विनियोजन गराउनुहोस्, स्थानीयदेखि नै योजनाहरू छनौट गर्नुहोस् भन्ने त्यस्तो एवारनेस गरेको छ गरेको यस्तो छ। हामीले अघिल्लो वर्ष पनि तपाईँको केही वडाहरूले चाहिँ विपद व्यवस्थापन समिति या त विपद प्रतिकार्यको लागि चाहिँ बजेट छुट्याएको जस्तो तपाईँको अब मनसुनको बेला के हुन्छ भने चाहिँ एउटा चाहिँ डुबान हुन्छ जहाँ जहाँ तपाईँको के अरे बाटो बनाउन्न घर बनिसकेको हुन्छ त्यस्तो बेलामा तपाईँको स्वाभाविक रूपमा डुबान हुन्छ अनि त्यतिखेर चाहिँ तपाईँको के अरे आकस्मिक तपाईँको ग्राभलहरू चाहिन्छ माग हुन्छ। त्यतिखेर पनि तपाईँको के अरे हामीले ग्राभल उपलब्ध गराउनु पर्ने हुन्छ। त्यस्तो कार्यको लागि पनि वडाले पनि के अरे तपाईँको बजेट छुट्याएको त्यसै नगरपालिका छुट्याएको छ। तथापि यसपालि कोभिड-19ले गर्दा चाहिँ हाम्रो मेनली चाहिँ अझ कोभिड-19मै धेरै हाम्रो चाहिँ बजेट चाहिँ खर्च भएको छ। त्यसो अब चाहिँ हामी अलि सरसफाइका कुरा जोड्छौँ। जस्तै ल्यान्डफिलका कुरा गरिरहेछौँ होइन, त्यो चाहिँ के हो अलिकता आम जनताले बुझ्ने गरी बताइदिनु न। यस्तो हो ल्यान्डफिल भनेको एउटा चाहिँ जस्तो फोहोर व्यवस्थापन केन्द्र या त ल्यान्डफिल साइट। ल्यान्डफिल साइट भनेको चाहिँ अलिकति साइन्टिफिक नेम हो, सेन्ट्रिक ल्यान्ड साइट भन्छन्। सेन्ट्रिक ल्यान्ड साइट भनेको कस्तो भनेपछि त्यो चाहिँ वेल अर्गनाइज इन्जिनियर्ड डिजाइनबाट बनाएको चाहिँ के अरे एउटा चाहिँ फोहोर मैला व्यवस्थापन केन्द्र हो या विसर्जन स्थल हो जहाँ कि तपाईँको फोहोरहरू चाहिँ घरै पछिको या त सहरको चाहिँ फोहोर चाहिँ त्यहाँ चाहिँ ट्रान्सपोर्ट भएर चाहिँ तपाईँको त्यहाँ आउँछ। त्यसपछि त्यहाँ चाहिँ अब जस्तो घरै पछि चाहिँ तपाईँको सेग्रिगेसन भएको छैन भनेपछि चाहिँ त्यहाँ चाहिँ सेग्रिगेट भएर चाहिँ फोहोरहरू चाहिँ वर्गीकरण गरेर त्यहाँ चाहिँ सेग्रिगेट भइसकेपछि अनि त्यसपछि हाम्रो ल्यान्डफिल साइटको चाहिँ त्यहाँ ल्यान्डफिल साइट त्यो पिटहरू या त सेल भनिन्छ त्यसमा चाहिँ विसर्जन गरिन्छ। अनि त्यसपछि त्यसको माथि चाहिँ लगभग केही सेन्टिमिटर चाहिँ के अरे माटो हालेर चाहिँ त्यसलाई चाहिँ मिलाएर सम्म पारेर अनि त्यसलाई चाहिँ के अरे त्यो दिनभरिको चाहिँ हामीले फोहोरहरू चाहिँ व्यवस्थापन त्यसरी गर्छौँ। यस्तै अब भइरहेको छ अहिले यसरी नै भइरहेको छ। तर यो कोभिड-19 गर्दा चाहिँ केही समस्या आएको छ। यो यहाँ मात्र होइन विदेशमा पनि समस्या आएको छ किनभने यो कोरोना भाइरसले गर्दा चाहिँ यो एउटा चाहिँ जस्तो जुन तरिकाले पनि सर्ने भयो क्या तपाईँको हो त्यो गर्दा चाहिँ अलिकति हामीले चाहिँ समस्या आएको छ। यो यहाँ मात्र होइन विश्वको विकसित राष्ट्रहरूमा पनि समस्या आएको छ। अब त्यसमाथि अझ नेपालगञ्ज उपमहानगरपालिका त्यो स्वाभाविक आउने हो तर पनि हामीले चाहिँ कसरी हुन्छ त्यसलाई आगामी दिनहरूमा चाहिँ सुधारमुख गर्ने हाम्रो योजना रहेको छ। अहिले त्यहाँ त रिसाइक्लिङका कुरा भइरहेको छ, भएको छ कि भएको छैन? रिसाइक्लिङहरू भएको छ, पहिला भएको थियो। यो भने नि हजुरलाई यो कोभिडले गर्दा चाहिँ रिसाइक्लिङ गर्ने समस्या आएको छ। जस्तै समस्या भन्नाले अब समस्या भनेको त्यही हामीले चाहिँ अहिले तत्काललाई चाहिँ हामीले रोकेको छौँ। एकदम हाई पर्सेन्टमा हामीले चाहिँ त्यसलाई कटौती गरेका छौँ रिसाइक्लिङ। किनभनेपछि हाम्रो चाहिँ मेन पावरलाई पनि काम गराउन गाह्रो र हामीले पनि त्यो कोरोना भाइरस भन्ने चिज चाहिँ अलिकति यो नयाँ नौलो भएको हिसाबले पनि हामीले त्यसलाई चाहिँ एभोइड गर्नुपर्छ हिसाबले भन्ने चाहिँ हामी लागेको छौँ। र सायद अब केही महिनापछि अब अलिकति व्यवस्थित रूपमा चाहिँ यो कोरोनालाई पनि एकदम प्रतिकारी रूपमा चाहिँ अलिकति केही सहयोग या त यसलाई चाहिँ हाम्रो नेपाल उपमहानगरपालिकामा रहेका यो कुचिकारहरूलाई चाहिँ अलिकति एवेरनेस गरेर चाहिँ उनीहरूलाई चाहिँ अलिकति पिपी उपलब्ध गराएर त्यो चाहिँ हाम्रो गर्नु पर्ने देखिएको छ र गर्नु पनि पर्छ हामीले। त्यस्तो अब तिनलाई त अब सुरक्षाको हिसाबले पनि धेरै सामग्री पनि उपलब्धता हुन्छ। त्यो उपलब्ध नभएको कि भएर पनि वितरण नभएको कि ती प्रयोग नगरेको अब जस्तो कोभिड-19 भनेको यो नयाँ नौलो देखियो त्यसमाथि अब विश्वव्यापी रूपमा देखिएछ। यो हाम्रो मात्र इस्यु होइन, यो चाहिँ वर्ल्ड वाइड कन्ट्रिजहरूको इस्यु हो। अब डेभलप कन्ट्रिजहरूमा पनि यो समस्या आएको छ। जस्तो विदेशहरूमा पनि तपाईँको
यो ट्याकल गर्न चाहिँ समस्या नै देखिएको छ। जस्तो हिजो अस्ति नै तपाईँ काठमाडौँ महानगरपालिका या त काठमाडौँ उपत्यकामा चाहिँ ढलमा पनि तपाईँको ढलबाट पनि कोरोना चाहिँ देखियो, जीवाणुहरू देखियो भन्ने कुरा छ। त्यही भएर चाहिँ यसमा चाहिँ अलिक गहन विषय छलफल छ। त्यही भएर हामीले पनि अब यो क्षेत्रमा काम गर्ने वर्करहरूलाई चाहिँ अलिकति हेल्थ सम्बन्धी एवेरनेस गराएर अलिकति उनीहरूले पिपीको मोडलको एउटा चाहिँ पिपी इक्विपमेन्ट दिएर चाहिँ बल्ल त्यसमा चाहिँ अलिकति हामीले चाहिँ प्रभाविकता देखाएर चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। किनभने चाहिँ उनीहरूको पनि हामीले चाहिँ स्वास्थ्यलाई ख्याल गर्नुपर्ने हुन्छ। अन्तमा अब चाहिँ हामी यदि राहत दिनु पर्यो भने एउटा नगदको पैसा भयो होइन, जो चाहिँ नगद दिन्छौँ। अर्को चाहिँ यदि जिन्सी सामग्री दिनु पर्यो भने राहत व्यवस्थापन नगरपालिकाले गरेछ कि गरे छैन? यस्तो छ, जिन्सी चाहिँ अब हामीले दिएको छौँ भन्दा पनि अब सम्बन्धित संस्था मार्फत चाहिँ हामीले दिएको छौँ। जस्तो के अरे बी ग्रुपले, जस्तो एउटा चाहिँ हाम्रो बी ग्रुप भनेको यो हाम्रो चाहिँ यो विपद सम्बन्धी सेक्टरमा चाहिँ एकदम लङ टर्म हाम्रो पार्टनर हो। उहाँले चाहिँ के अरे तपाईँको सामग्री उपलब्ध गराउनु भएको थियो। अनि नगरपालिकाको उसमा चाहिँ के अरे हाम्रो चाहिँ के अरे वेयर हाउसमा राख्नु भएको थियो। त्यसमा चाहिँ अघिल्लो यो तपाईँको जाडो एम होइन, अघिल्लो जाडो एममा चाहिँ हामीले नगरपालिकाको केही वडाको केही प्रभावित व्यक्तिहरूलाई चाहिँ बाँडिएको थियो। अन्तमा केही सन्देश दिन चाहनुहुन्छ जनमानसलाई? अब यो प्लेटफर्ममा मलाई चाहिँ ठुलो मौका दिनुभयो, त्यसको लागि चाहिँ म जिएसडी नेपाललाई चाहिँ एकदम हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको उत्तर प्रगति होस्, यति भन्दै म आफ्नो शब्द अन्त्य गर्छु। धन्यवाद इन्जिनियर साहब समय दिनुभएकोमा। आजको कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिका विपदका फोकल पर्सन र वातावरण इन्जिनियर प्रकाश डीसीजी हुनुहुन्थ्यो। उहाँले चाहिँ विपदसँग पूर्व तयारी गरिसकेपछि प्रतिकारका कार्य पनि कसरी गर्नुपर्छ, राहत कसरी लिनुपर्छ, कोभिड-19 पनि जोडेर चाहिँ हामीलाई जानकारी दिनुभएको छ। र सबै अर्थात् जति हाम्रा जनमानसले हेरिरहनु भएको छ दर्शकहरू, यो कार्यक्रमको माध्यमबाट यसलाई विपदलाई व्यवस्थापन गर्न यो सन्देश चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेल्नेछ। र यति भन्दै तपाईहरू जी टिभी हेर्दै गर्नुहोस्। हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै